यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। न त तेरो थुतु नै हेर्नु मन छ, न त तेरो ऱ्याप नै सुन्न मन छ। यहाँबाट गइहाल भनेर गोल्डी किरणले सिलुलाई थर्काउँछ। त अहिले नै जा, अहिले नै जा, बरु जा, त जा। एई म लास्ट ठेल ठेलमा त त जान्ने छौ नै म जान्छु। तेरो थोपडा देखेर मलाई बमिट आउन लागिसक्यो। गएकै एपिसोडमा गोल्डीले सिलुलाई दरो इन्सल्ट गरेको थियो, तर माया त माया नै हो, त्यसैले सिलुप्रति झुक्न उसलाई बाध्य बनाइदियो। म जहाँ जान्छु यो मान्छे खोज्दै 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 मलाई पछि ल्याएर मलाई पार्लरमा सम्म पनि छोडेर म कहाँ जाउँ, के भइरहेछ यहाँ। खाइन पाई दौरामाथि टाई, गोल्डीसँग सिलु डेटिङ आई। थ्याङ्क गड, मैले सोचेकै थिएन कि म तिमीसँग फेरि डेटमा बस्न पाउँछु भनेर। किन मसँग डेटमा बस्न चाह्यौ त? हेर, मलाई थाहा छ, मैले तिमीलाई धेरै नै दुःख दिएको छु कि। अप्ठ्यारोको बेलामा मैले छोडेर हिँडेँ, साथ छोडेर हिँडेँ। मलाई रियलाइज भयो कि अहिले चाहिँ त्यो कुरा। आफ्नो मान्छे त होइन जो दुःखको बेला छोडेर जान्छ। सिलुलाई पाउनको लागि गोल्डीले जे कुरा नि मान्छ। अब तिमीलाई थाहा छँदैछ म म्युजिकमा अलिकति भिजेको भिज्न चाहने मान्छे होइन, म केही गर्न चाहन्छु यो म्युजिक फिल्डमा है। सो मलाई खाना पकाउन यताउति झ्याउ लाग्छ कि तिमीले मलाई खाना पकाएर खुवाउन सक्छौ त? डेफिनेटली, मेरो त कुकिङ त एकदम मेरो फेभरेट कुरा हो होइन। सैले डरी बाटेको चट्टै, एकचोटि धोका दिएको मान्छेलाई विश्वास गर्न गाह्रो थियो झट्टै। यदि मैले बोलेको कुराहरू झुटो ठहरियो भने नि तिमीले मलाई जेल हालिदियो कि, म जेल बस्नुलाई तयार छु। नाइस, घिउ न तेल पक्का बुढी सेल, मायामा धोका दिनेलाई सजाय दिने छैन कुनै जेल। त्यसैले सावधान रहनुहोस्, सतर्क रहनुहोस्। केटाहरू लास्ट केटी पटाउन लास्ट माहिर यार। जे गरिनु हुन्छ भन्छ नि है। तिमी मलाई परलाई नै मनपर्ने, धेरै मख नपरसिलु जो केटी देखे नि, केटाहरूले यस्तै हो गफ गर्ने। म तिमीसँग जिन्दगी बिताउन चाहन्छु। मुखमा राम राम भगलीमा छुरा, सिलु बिहे गर्न राजी हुन्छ गोल्डी किरणको सुनेर मिठा मिठा कुरा। यस्तो राम्रो कुरा गर्यो होइन, अब म के गर्न सक्छु त भन न, मबाट हुन सक्ने के छ त त्यस्तो? मायाको लिरिक्स लेख। गोल्डी किरणको भनाइ अनुसार सिलुले मायाको लिरिक्स लेखी ऱ्याप गीत गाउन थाल्छिन्। Meanwhile सिलु र गोल्डीले आफ्ना सम्पूर्ण साथीहरू बोलाएर पार्टी प्यालेसमा बिहे गर्न जान्छन्, तर वैंसाले उन्मुक्त भएका बोका बोकीहरूले बाटोमै स्वागत मनाउन थाल्छन्। सिलुको बिहे हुन लागेको खबर सुनेपछि देवेन्द्रले रक्सी खाएर मातिदै चिच्याउँदै पार्टी प्यालेसमा आउँछ। तिमी कहाँ छौ? तिम्रो देवु बेबी आइसक्यो, तिमीलाई माया गर्नलाई कति हतार भएको। तिम्रो बोय आइसक्यो, तिम्रो बेबी बोय, आई लभ यु। मेरो पर्खाइमा तिमी कति तड्पिएको होला, म भन्दा अगाडि आयो होइन। ढुङ्गे बगर र माया ढुङ्गे बगर, सिलुको बल्ल तल्ल बिहे हुन लागेको छ, यसरी आएर हल्ला नगर। तिमीलाई डोलीमा सजाएर मेरो घर लाने हो, त्यसपछि स्वागत मनाउने हो। खाइन पाई छालाको टोपीलाई, स्वागत मनाउनु त त्यस्तै हो, बरु उसलाई जिन्दगीबाट गर्दै भाई। बिहेको शुभ मुहुर्त भने जान लागिसकेको थियो, तर अहिलेसम्म नि पण्डित बाजे भने आएका थिएनन्। त्यसैले सिलु रिसाएर पण्डित बाजेलाई क्यान्सल गरिदिन्छन् र आफ्नो बिहे गराउन पार्टी प्यालेसमा बन्झाक्री बोलाउँछिन्। निकै ढिलो भएका कारण झाँक्रीबाले आउन साथ बिहेको मन्त्र जप्न थाल्छन्। आधा पादा मासु खाँदा, बिहे सादा माया गाडा, पहिलो सालै बच्चा जन्मियोस् डडाम डुडुम डिस, कसैसँग नोरिस अन्ली आफ्नो बुढाबुढीलाई केस, नभए होला ट्याँ ट्याँ फेस, सासु ससुरा कालो मसुरा जिन्दगी हाँसुला खुसीले बाँचुला, सुर्खे थैली जीवन शैली घर फैली खुसी जैली, जिन्दगी सधैँ यस्तै रहोस् घटर, माया ममताको कमी कहिले नहोस् फटर। झाँक्रीबाको मन्त्र सुन्दा मेरो मन किन यस्तो डरायो, के आयो जमाना धर्म कर्म हरायो, कसले यस्तो गरायो। जसरी एउटा नर्सले इन्जेक्सन छिराएर ब्लड निकालेर तपाईँहरूको स्वास्थ्य जाँच गर्छ नि, त्यसरी नै मैले तपाईँहरूको आज लभ टेस्ट गर्छु। यो गेममा मैले एक एक गरी नाम बोलाउँछु र तपाईँको आँखामा पट्टी बाँधिएको हुन्छ र तपाईँ एक एक गरी आएर कसको लुगा हो भनेर तपाईँले सुँगेर चिन्नुपर्छ। माया यस्तो चिज हो प्रुभ गर्न सकिँदैन, न त सुँगेर न त चाटेर, हामी त लेजेन्ड हो प्रुभ गर्छौँ सिधै तुरी काटेर। मेरो
सेन्स अफ स्मेल अलिकति सार्प छ क्या, म मान्छेको स्मेलबाटै थाहा पाइदिन्छु त्यो त अब थाहा मान्छे कस्तो छ भनेर। सिलुले गोल्डीसँग बिहे गर्दा देवेन्द्रको जिन्दगीमा लाग्न थाल्यो आगो, त्यस्तो सार्प छ भने लु भन त म बोको हो कि रागो, सबै गनाइरहेछ बाप रे बाप। बियोस होला है, बियोस होला। पाइन्ट हो जस्तो छ, पाइन्ट हो, पाइन्टको कता सुन्ने होला हौ सर। बाँचु खेतमा फुर्के सलाम छ मायालाई पहिलो भेटमा, अन्त कतै सुन्नु पर्दैन, सुँगै हुन्छ एनोकन्डा निस्किने गेटमा। के हो यो फेरि फर्महरू छ त यार, यो कस्तो खालको कपडा हो, कहाँ लगाउँछन् यो? सुत्यो सुत्दा आँखा बाँधेर सुत्छन् त्यो, त्यो आँखामा लाउने हो, त्यो आँखामा लाउने हो त्यो। सिलुले भने गोल्डीको पाइन्टदेखि लिएर कट्टुसम्म सबै चिनेकी थिइन्, तर गोल्डीले भने सिलुको केही पनि चिन्न सक्दैन। खै मैले त सिलुको कपडा त एउटा देख्दिन त। तपाईँको नाकबाट काने गुजी सफा गरेर आउनुहोस् तपाईँ। के बोले भाइ, के बोले, के बोले? सातवटा कपडै मेरो छ क्या, इनरदेखि लिएर अप्परदेखि लिएर सबै मेरो छ। तिमीले तिन चाहिँ ममताकै मात्र छान्यौ त, तिमीले त खालि ममताको मात्र नियम लिग्यौ त तिमीले। गोल्डीले कुनै पनि कपडा चिन्न नसकेपछि सिलु उसँग निकै रिसाउँछिन्, बरु तैँले भन्दा त देवेन्द्रले नै चिन्छ भनी टेस्ट गर्न लगाउँछिन्। सिलु कता छेउ, छोटा छोटा सब सिलुका हुन्। सिलु हजुर हो, अब मैले म त 100% छु यसमा चाहिँ है, किन यो तिम्रो बाइक यस्तो कसैले लाउँदै लाउँदैन हेर नि, कुकुरकै नाक परे रहेछ नि, कुकुरको हो कि बाख्राको थाहा छ नि, यो चाहिँ सिलुकै हो। घर कता हो बहिनीको, सिलुको कपडाबाट बास्ना आउँछ खैनीको, खैनी खैनी कनाउँछ त सिलु। हजुर सुरु ठाना चाहिँ छोडा हैन, गजब बेइज्जती। मीनवाइल विल यू मैरी मी? सिलु गोल्डी किरणसँग जति रिसाए तापनि अन्त्यमा बिहे गर्न राजी हुन्छिन्। क्विन सिलु र किङ किरणको रक्षा रेखा कोरेको छु, यदि यो रक्षाको रेखा कसैले पार गर्ने कोसिस गर्यो भने मैले बाँकी राख्ने छैन। गोल्डीले सोहागरातको लागि रुम बुक गरेको थियो, तर पहिले नै देवेन्द्र गई लम्पसरलाई सुत्दियो। तिमी धेरै हल्ला नगर है, तिमी बाहिर गइहाल। हेरन त तिमी यार, छैन यार, अनि म सुतिसके छु, सुतिसके छु। डाडाबाट हात्ती आयो लामो लामो कान, ए गोल्डी सोहागरातको दिनमा डिस्टर्ब गर्नेलाई ड्याम्की ड्याम हान। माया एउटा सँग बिहे अर्को सँग, सोहागरात मनाउने प्लानलाई सिलुले पारदिन्छे भता भुङ्ग। के गरेर धेरै सपना नदेख त, मेरो अगाडि कटु नखोल है। हेर है, मैले तिमीलाई अहिले नै वार्निङ दिन्छु, भोलि बिहान उठ्दा तिम्रो सामानहरू फुट्लान् होइन काटेलान्, मलाई केही पनि कम्प्लेन नगर हेर। भोलि बिहान नेपालभरि सिलुले यस्तो काटिरहे यस्तो फुटालिरे भनेर केही कम्प्लेन आयो भने मलाई नभन। सुहागरातको दिन हो, बिचराले कट्टु नखोलेर अरू के गरोस्, यस्तो बुढी त दुश्मनलाई नि झुकेर नि नपरोस्। तिमी धेरै म त अब एउटा सिङ्गल बेड छ हेर, म भुइँमा कहाँ सुत्नु, मेरो बानी नै छैन भुइँमा सुत्ने। फर्केर बिरगन्जबाट आउँदै थियो घर, सँगै सुत्न मानेकै छैन, किन लाउँछस् घर, यत्रो ठाउँ छ त, तिमी यता सुत, म उता सुत्छु, तिमीसँग सुत्न आऊ। अनि के त एउटा मात्रै बेड छ त, अनि एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, बुढीसँग सुत्न नआए के हान्न आएको हो त दुई चोपको सलामी। म यहाँ खाना बनाउन आएको होइन, जे गर्नु छ आफै गर, मेरो रुमबाट बाहिर छ। यो तिम्रो मात्रै होइन मेरो पनि रुम हो, जाउँ त खाना पकाएर आऊ। फेरि रोइथ्यौ त तिमी त त्यहाँ, तिमीले जे भने नि हुन्छ, तिमीले पकाऊ, मैले पकाएर खुवाउँछु, तिमीले लिरिक्स लेख गर्दैथ्यौ त, त्यो त भनेको मात्रै पो हो त। बिहे भन्दा अगाडि धेरै जसो केटाहरूले बनाउँछु भन्छन् रानी, बिहे गरेपछि चाहिँ काम हराउँछन् मुक्का हानी हानी। गएर मेरो लागि कफी बनाएर ले जा। के रे तँ म त गर्दाखेरि नि मा कसम जगल्टा सगल्टा फन्नाइदिएर यहीँ माथि माथि उडेर उडेर टाउकामा घुमेर हान्दिउँला न, थाहा होला तैँले के मलाई अरू जस्तो ठानिस्। ए गोली सिसाको, किन होला गोल्डी सिलुसँग यस्तो रिसाको? हामी यहाँ रिसाउन आओ के गरौँ, किस गरौँ, गरौँ किस गऱ्यो भने त भन्ने भयो होला होइन, त्यति सस्तो छैन मेरो किस। ओके माछीलाई खोलीको ल्याऊ ए कान्छी, तिमीलाई कलेजी छेउ, सुत्न त दिनै दिने हौ, कति तडपाउँछु बिचारालाई, मलाई लाइसके झ्याउ। सुन न मेरो एक दुईवटा सानो सानो कपडाहरू छ, धोइदेऊ न है। किन केटा मान्छेलाई चाहिँ केटीको कपडा खोल्न चाहिँ रेडी हुने होइन, केटीको एक दुईवटा कपडा धोइदेऊ भन्दा चाहिँ के जान्छ त, चित्त बुझ्ने भनिस् नि। सिलुको एउटा दुईवटा कपडा धोइदिँदा गोल्डीको केही जान्छ त, के साँच्चीकै गोल्डीले सिलुले भनेको मान्छ त? गोल्डीले गोल्ड चम्काउँछ, यो जाबो कपडा के हो र, जिन्दगीमा आफ्नो कट्टु धोइन यार, केटीको कट्टु धुनु पर्ने मैले,
सिलुको अत्याचारदेखि गोल्डी किरण अगाउनु अगाउँछन्, बाबुआमालाई सहयोग गर्ने बानी बसाल, नत्र भने बुढी आसी कट्टु धुना लगाउँछन्। रिमोट यार काम काम राम देखिनु यहाँ म म्याच हेरिरहेको छु। अब त्यस्ता म्याच भोलि हेर। राम राम मरौटी राम राम मरौटी कुन दिनमा गोल्डीलाई परिचय सिलु पनौती। सिलुलाई निकै भोक लागेको कारण टिभी हेर्न नदिएर गोल्डी किरणलाई खाना बनाउन पठाउँछिन्। आज यस्तो दिन आउला भन्ने मैले सोचेकै थिएन कि। यो गर त्यो गर सबै काम मैले गर्नुपर्ने। खाना साना बनाएर रेडी पारिदिए, अब मलाई पुग्यो, अब म जान्छु। थ्याङ्क यू। म अब यो सहनै सक्दिनँ कि यार, अति भयो भने। सिलुको अत्याचार सहन नसकेर गोल्डी किरणले आत्महत्या गर्ने निर्णय गर्छ। अति भयो मलाई, अब म यहाँभन्दा म सहन सक्दिनँ। अब हरियो डाँडा माथि हलो जोत्ने साथी अमूल्य जीवन नफाल्नु होला, किनकि बाबुआमा भन्दा अरू छैनन् कुनै माथि। मर्न पनि सुख सम्झना दिनु भयो। को हो तिमीले पनि अहिले जुन एक्ट गर्यौ नि, तिमीले यसलाई नर्मली नलिक। मलाई यस्तो टाइपको मन पर्दैन, मलाई साइको लाग्छ। हेर, म यो साइको मान्छेदेखि अलिकति टाढै बस्छु, बुझ्यौ? आऊ तिमीलाई मैले मेरो मायाको संसारमा घुमाउँछु, कति रमाइलो छ। हेर, तिमी मर्ने कुरा गर्छौ। जिन्दगीमा जति नै ठुलो समस्या परे तापनि आत्महत्या नै समस्याको हल होइन, किनकि मरेर गएपछि त सकियो, खरानी बन्नुहुन्छ तपाईँ। कसैले पनि सम्झिनेवाला छैनन्, चाहे तपाईँलाई जति नै माया गर्ने श्रीमती किन नहोस्, भोलि बिहान ऊ अर्कैसँग खुसी हुन सिक्छ। तर असली वियोग असली चोट भनेको बाबुआमालाई मात्र हुन्छ। साथीभाइ इष्टमित्र भनेको त केवल एकैछिन रुन्छन्, तर जिन्दगीभर रुने भनेको बाबुआमा मात्रै हो। त्यसैले से नो टु सुसाइड।